फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँ हेर्नु त है, कुखुराकै खुट्टा यस्तो मिठो गरी मैले पकाएको छ है साथी हो। ए सलाद आइटम भइगयो होइन, अकबरे डल्ले खोर्सानी भइगयो, अनि साग, अनि प्याज होइन, अनि हाम्रो कालो दाल, अनि मेरो सबै साथीहरूले अन्तिमसम्म हेरिदिनु भन्दै अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। म सुरु गर्छु ल साथी हो। ल कालो दाल है साथी हो, यो चाहिँ एकदम फेभरेट। ल खाएँ है साथी हो। अकबरे डल्ले ल साथी हो खाएँ। यस्तो मिठो भएको छ, सोचेको भन्दा बढी मिठो भएछ हौ साथी हो। यस्तो मिठो है, यस्तो मिठो दामी गरी पकाएको थिएँ मैले, पकाउँदा पनि चट्टसँगले बफ्याएर सुरुमा होइन, त्यसलाई सब सफा गरेँ होइन, अनि टक्कसँगले अनि अनि मसालाहरू चाहिँ टक्कसँगले मजाले ग्रेभी बनाएर पकाएँ साथी हो। ग्रेभी बनाएर पकाएँ अनि ग्रेभीमा चाहिँ यो मजाले बफ्याएको थिएँ नि त, अनि टक्कसँगले अनि ग्रेभीमा टप्प चोबेर आधी घन्टा लाएर पकाएको है साथी। यो आधी घन्टा यस्तो मजाले पाकेको छ है, यस्तो मिठो भएको छ, मिठो त्यस्तै भन्नुहुन्छ भने पाकेको, केही त्यस्तो धेरै मसला पनि त्यस्तो धेरै हालेको छैन मैले, फेरि अदुवा लसुन जिरा बास त्यति मात्रै। साग सिङ्गै सिङ्गै चाहिँ साह्रै मनपर्छ क्या, अनि सबैले हाली रेसिपी भन्नुभएको छ, सबैको रिक्वेस्ट छ होइन, म रेसिपी पनि अलिक दिनपछि हाल्छु है साथी हो। यो धराने बङ्गुरको मासुको बोसोमा पकाएको है साथी हो, यो साग पनि तेलमा भन्दा बोसोको एकदम मिठो लाग्छ क्या मलाई चाहिँ। हड्डी धरी लतक्क पाकेको छ हो, यस्तो मजाले पाक्छ। असाध्यै मिठो,
यति सिक्वा पारा पकाको ल यसमा चाहिँ नर्मल तेल पनि नलगाए साथी यो चाहिँ तेल पनि नलगाए नुन मात्रै हल्का बेसार नुन अनि अलि रातो धुलो खर्छ नि यस्तो मिठो भएको छ कागती त झन् नमिठो हुने कुरै भएन होइन साथी हो सकिन्छ त्यो सुँगुरको मासुको बोसोमा पकाउनु यस्तो रतक्क यस्तो मिठो हुन्छ ल साथीहरू आजको भिडियो यति नै फेरि पनि म अर्को भिडियो लिएर आउने नै छु त्यतिखेरसम्मको लागि बाई बाई गाइज लभ यु अल बाई